नमस्कार, यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म फुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता समीकरण फेरिएपछि प्रधानमन्त्रीप्रति ओलीको आक्रोश, फूल भन्दै चक्कु प्रहार गरेको प्रतिक्रिया, शहीद परिवारलाई बिर्सिएर आफन्तलाई मात्र हेरेको आरोप। राप्रपाका 4 मन्त्रीको राजीनामा स्वीकृत, 3 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीसँगै रहने, एमाले सरकार नछोड्दा मन्त्री परिषद विस्तारमा सकस। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा, लामो समयपछिको वर्षाले किसानलाई राहत, भोलिबाट मौसममा सुधार आउने मौसमविदको भनाई। युरोपेली सङ्घ युक्रेनको पक्षमा दृढतापूर्वक उभियो, रुस विरुद्धको प्रतिबन्धमा थप कडाई, उच्च अधिकारीदेखि व्यापारीसम्म प्रतिबन्धको सूचीमा। र महिला फुटबलको ओलम्पिक छनौट खेल नेपालमा हुने, नेपालसँगै भियतनाम र अफगानिस्तान प्रतिस्पर्धामा, प्यालेस्टाइन भने खेलमा सहभागी नहुने। अब समाचार विस्तारमा। राष्ट्रपतिमा कांग्रेसका उम्मेदवारलाई समर्थन दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डसँग आवेग ओकल्न थालेका छन्। प्रचण्डले पनि एमाले प्रतिपक्ष बनेको दावी गर्दै 2 महिनाको सहकार्य तीतो बनेको अनुभव सार्वजनिक गरेका थिए। अब उनीहरूबीच सत्ता सहकार्यसँगै जुहारी पनि चल्ने भएको छ। एक रिपोर्ट। पुष्पकमल दाहाल प्रचण्डजीले हातमा चक्कु लिएर बस्नुभयो र मलाई फूल हो भनिरहनुभयो। मैले पनि तपाईले भनेपछि होला त नि भन्दै बसिरहे, तर शहीद, बेपत्ता र जनयुद्धका घाइतेहरूलाई धोका दिइरहेका व्यक्तिले मलाई धोका दिनु के नै ठुलो कुरा भयो र? एमाले अध्यक्ष ओलीको रोदन हो यो। मैले सुनिरहेँ उहाँको कुरा, उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्। मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन, अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो? कुन ठुलो कुरो? राष्ट्रपतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समर्थन गुमाएपछि एमाले अध्यक्ष ओली अब आक्रोश ओकल्न थालेका छन्, किनकि यसपटक उनलाई प्रधानमन्त्री प्रचण्डबाट धोका भएको छ। पुस 10 मा गरिएको सहमति विपरीत गएर राष्ट्रपतिको उम्मेद्वारमा कांग्रेसलाई समर्थन गर्ने मात्रै होइन, ओलीका अघि 8 दलको महागठबन्धन नै बनाइदिएपछि एमाले एक्लिएको छ। तर यसलाई प्रधानमन्त्री प्रचण्डले ओलीको आफ्नै गरिकमाएका रूपमा व्याख्या गरेका छन्। उनले सरकार गठन भएको 2 महिनाकै अवधिमा निकै तीतो अनुभव हासिल गरेको र कांग्रेस सहितको गठबन्धनमा फर्किएपछि गर्व महसुस भएको दाबी नै गरेका छन्। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता, संशय, विभ्रम मात्रै पैदा गर्छ। मैले 2 महिनाभित्रै त्यो तीतो अनुभव र अनुभूति गरेँ। त्यहाँ बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। त्यसकारण हिजो म निकै नै खुसी र गर्व महसुस गरेँ। मैले एमाले अध्यक्ष ओलीले यसको पनि जवाब फर्काएका छन्। व्यक्तिगत स्वार्थका लागि जसलाई पनि झुक्क्याउन सक्ने पात्रका रूपमा प्रचण्डलाई चित्रित गरेका छन्। एमालेसँग रहँदा काले काले मिलेर खाउँ भाले गर्न नपाएपछि हरियो देख्न बित्तिकै दाम्लो छिनाएको कटाक्ष समेत ओलीको छ। हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई, हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो। उहाँलाई हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने। गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाउलो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने,
तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न। मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सक्दैन। त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। मन्त्रीमण्डल विस्तारदेखि भागभण्डा र सरकार सञ्चालनकै विषयमा हस्तक्षेपकारी भूमिका खेलेका अध्यक्ष ओलीसँग प्रधानमन्त्री प्रचण्ड सुरुदेखि नै पिलानमा थिए। प्रधानमन्त्री बाहेक बाँकी मालदार मन्त्रालय प्रचण्डको भागमा थिएनन्। अर्थसहितका आकर्षक मन्त्रालय आफूले र गृहमन्त्री पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिलाएपछि प्रचण्ड असन्तुष्ट थिए। तर कङ्ग्रेसलाई राष्ट्रपतिको वचन दिएर पुस 26 मा विश्वासको मत हासिल गरेका उनले अहिले ओलीलाई चकमा दिएर गठबन्धन फेरेका छन्। तथापि चमत्कारिक परिवर्तनको आशसहित राष्ट्रपतिमा सुभाष चन्द्र नेङवाङ जस्ता बलिया पात्रलाई उम्मेद्वार बनाएका ओलीले फागुन 25 मा डोक्सा थापेरै जित हासिल गर्ने लक्ष्य लिएका छन्। यसै कारण तत्कालै सरकार नछोड्ने सङ्केत पनि ओलीको छ। कङ्ग्रेस बाहेकका सबै दललाई समर्थनको आग्रह गर्दै चिठी नै पठाएका छन्। माधवसँग नजिकिँदै गएका ओलीप्रति नेकपा एकीकृत समाजवादीका नेताहरू पनि नरम बन्न थालेका छन्। तर प्रचण्डप्रति ओलीको आवेग आउन थालेपछि माओवादीसँग सहकार्यका सबै ढोका बन्द भएको प्रश्न पारेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको रटान लगाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2 महिनामै गठबन्धन फेर्दै काङ्ग्रेस सहित 8 दललाई साथ लिएर अघि बढेका छन्, जसले नयाँ राजनीतिक समीकरण निर्माण भएको छ भने वर्तमान समीकरणमा नभएका दलहरू सरकारबाट बाहिरिने क्रम सुरु भएको छ, जसले अब सरकार कसरी अघि बढ्छ चासो बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री नपाएपछि रन थनिएर बालकोट पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दुनो सोझिएपछि बाटो फेरे। 2 महिनामै गरेको उनको यो निर्णयले काङ्ग्रेसको ढोक्सामा राष्ट्रपति परेको छ भने नयाँ समीकरण निर्माण भएको छ, जहाँ 8 दल एक ठाउँमा उभिँदा उनलाई प्रधानमन्त्री नियुक्त गर्दा समर्थन गरेको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नयाँ गठबन्धनमा समावेश छैनन्। त्यसमध्ये सभापति रवि लामिछानेको नागरिकता प्रकरणपछि विकसित घटनाक्रमले रासोपाले यसअघि नै मन्त्री फिर्ता बोलाइसकेको थियो भने अहिले राप्रपा पनि सरकारबाट बाहिरिएको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ गठबन्धन बनेसँगै शनिबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले परिवर्तित राजनीतिक परिस्थितिमा सरकारमा बसिरहन अनुपयुक्त हुने निष्कर्ष निकालेपछि सरकारलाई दिएको समर्थन पनि राप्रपाले फिर्ता लिएको छ, जसले सत्तामा अब नयाँ गठबन्धन घटक आउने र भागभण्डाको नयाँ श्रृङ्खला सुरु हुने देखिए पनि एमाले भने कुनै निर्णय गरेको छैन। उसले राष्ट्रपतिमा काङ्ग्रेस आए पनि भागभण्डामा रोकेर सरकारमा यथावत रहने वा सत्ता बाहिर गएर नयाँ गठबन्धनलाई सजिलो बनाउने के निर्णय गर्छ यसै भन्न सकिने अवस्था छैन। यद्यपि सरकार कसरी अगाडि बढ्छ हेर्न एमालेको राष्ट्रपति निर्वाचनको नतिजापछि चाल्ने कदम कुर्नुपर्ने अवस्था छ, जहाँसम्म अहिले एमाले आफू सत्ता बाहिर नजाने बरु प्रधानमन्त्रीले बर्खास्त गरून् भन्ने पक्षमा देखिएको छ, जसले प्रचण्डकै कारण मात्र अस्थिरता निम्तिएको भाष्य निर्माण हुने आशामा एमाले रहँदा माओवादी पनि यस विषयमा एकमत छैन। प्रचण्ड अब नयाँ समीकरण बनेपछि सबै नयाँ हुने पक्षमा उभिँदा ओली प्रचण्ड मिलाएका देव गुरुङ भने एमाले सरकारबाट नबाहिरियोस् भन्ने नै आफूहरूको आशय रहेको बताउँछन्। त्यो भागभण्डाको कुरा तपाईँले त्यो अघि भन्नुभयो चाहिँ होइन, त्यो ढङ्गले चाहिँ सोचेर चाहिँ तपाईँको चाहिँ 51%कै देशमा चाहिँ के अरे गइरहनु भनेर चाहिँ मुलुकलाई विखण्डन गरिरहनु भनेर ठान्ने हो कि 100 to 100% जिताउन सक्ने अवसर हुँदाखेरि त्यो प्रयास गर्ने हो। त्यस कारणले गर्दाखेरि यो हेर्ने र सोच्ने र राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणमै गम्भीर प्रकारको त्रुटिको कारणले गर्दाखेरि 51% मात्र सम्हाल्न खोजिरहेको छ। काङ्ग्रेसले पनि 51% मा सम्हाल्ने, एमाले पनि 51% मा समात्ने चाहिँ 100% बनाउनु किन तयारी हुँदैन? हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब जानुभयो। राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रिया जानु नै पर्छ। सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुक्त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। तर राप्रपा बाहिरिएबाटै प्रधानमन्त्री प्रचण्ड भने विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधानको दबावमा परिसकेका छन्। संविधानको धारा 102 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा
30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख छ। यही प्रावधानलाई हेर्दा प्रचण्डले विश्वासको मतका लागि 30 दिनभित्र प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नुपर्ने छ भने त्यसका लागि माओवादीले कानुनी परामर्श सुरु गरेको छ। यसबाट पार पाउन साथ काङ्ग्रेसलाई सरकारमै ल्याउने कि राष्ट्रिय सहमतिको राष्ट्रपतिमा फकाएर एमालेको सन्तुलनको अस्त्र बनाउने भन्नेमा माओवादी एकमत भएपछि मात्र सरकारले नयाँ कोर्स समाउनेछ। जहाँ काङ्ग्रेस सत्तामा जाने गरी खुट्टा उचालेर तयारी अवस्थामा छ भने एमाले हुँदाहुँदै आफू कसरी सरकारमा जाने भन्ने प्रश्न गर्दै प्रचण्डलाई दबावमा पारिरहेको छ। यसको अर्थ समीकरण नयाँ, राजनीतिक परिस्थिति नयाँ भएको अहिलेको अवस्थामा यथाशीघ्र सरकारमा पनि नयाँपनसहित अघि बढ्नुपर्नेमा काङ्ग्रेस लागि परेको छ। अहिले सरकारको कुरा कहाँ आयो, अहिले राष्ट्रपतिको कुरा छ। होइन, हेरौँ न, अहिले त एमाले के गर्छ होइन, एमाले पनि त गर्नु पर्यो नि। अहिले त छोड्या छैन एमाले। होइन, पर्खिने र नपर्खिने कुरा भएन। एमाले सरकारमा हुँदाहुँदै हामी कसरी सरकारमा जाने? अहिले सरकार त पुरै छ नि त, त्यसै जाने भनेर त जाने होइन नि सरकारमा। यही बीचमा अहिलेको अस्थिर संसदमा एमाले चुप लाग्ने अवस्था छैन। उसले काङ्ग्रेससँगै सहकार्यका लागि हात बढाउने सम्भावना जिउँदै रहँदा प्रचण्डले धोका नखालन् भन्न सकिन्न। यसको अर्थ राष्ट्रपति पाएको काङ्ग्रेस प्रचण्डलाई विश्वासको मत नदिएर अब बन्ने सरकार संसदको ठुलो दलको नेतृत्वमा बन्ने फाइदातर्फ अघि नबढ्ला भन्न सकिन्न, जसले अस्थिरताको खेल बल्ल सुरु भएको वर्तमान अवस्थामा सरकार यसै गरी अघि बढ्ला भन्न सकिने अवस्था भने छैन। जुन मध्यावधितर्फ अघि बढ्ने त होइन भन्ने आशंका अहिले उब्जिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। बदलिँदो राजनीतिक घटनाक्रम र चितवन उपचुनावको तयारी लगायतका विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यालय वसुन्धरामा सोमबारका लागि बोलाइएको बैठकमा फेरिएको राजनीतिक समीकरण, राष्ट्रपति चुनाव र चितवन 2 को उपचुनावबारे छलफल हुने राष्ट्रपाका उपाध्यक्ष डोल प्रसाद अर्यालले जानकारी दिनुभयो। गएको पुस 10 गते बनेको 7 दलीय सत्ता गठबन्धन भत्किएर राष्ट्रपति चुनावमा 8 दलीय गठबन्धन बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्दा राष्ट्रपाले समर्थन गरेकोमा फागुन 22 गते सरकारबाट बाहिरिए पनि सरकारबाट अहिलेसम्म समर्थन भने फिर्ता लिएको छैन। प्रधानमन्त्री प्रचण्डकै जोडबलमा एमाले नेतृत्वको गठबन्धन भत्किएर नयाँ समीकरण बनेको छ। तर यसबाट माओवादी आफै घाटामा छ। फलत आफ्नै स्वार्थ र विचारमा रहेका दलहरूलाई मिलाएर जानुपर्ने चुनौती पनि प्रचण्डकै काँधमा छ, जुन पटक्कै सहज छैन। एक रिपोर्ट। एमाले नेतृत्वको 7 दलीय गठबन्धन भत्किएर काङ्ग्रेस सहितको 8 दलीय गठबन्धन बनेको 2 दिन बितेको छैन। तर राष्ट्रिय राजनीतिमा फेरि फेरबदलका सङ्केत देखिन थालिसके। प्रचण्ड पुस 10 मा ओलीसँग मिल्न गएपछि माधव कुमार नेपाल आक्रोशित भएर आवेशमा आएका थिए। माधव र कङ्ग्रेसकै बलमा 2 महिनाभित्र गठबन्धन भत्किएर प्रचण्ड पलट भएका छन्। तर माधवलाई अब एमाले प्यारो हुन थालेको छ। उनी एमाले सहितको सरकार बनाउनु पर्ने बताउन थालेका छन्। मैले एमाले सबै मिल्नुपर्छ, त्यसपछि एमाले पनि पर्यो, मिलेर जानुपर्छ। देशको समस्या चुनौतीपूर्ण छ। यो समस्यालाई समाधान गर्नलाई देशका सबै राजनीतिक दलहरू मिलेर जानुपर्छ। सबै गुमाएर रित्तिएको काङ्ग्रेस राष्ट्रपति नै पाउने भएपछि प्रचण्ड अँगाल्न लालायत थियो। त्यसका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिएर आधार बनाएको ऊ गठबन्धनमा फेरबदल ल्याएर कामयाब बनेको छ। तर माधव ढुक्क छैनन्। प्रचण्डपछि प्रधानमन्त्रीमा 20 को 1 वर्षीय अवधिमा सहमति गरेका उनलाई पद प्राप्ति सहज छैन, किनकि प्रधानमन्त्रीले 2 वर्षपछि राजीनामा वा सरकार छोडे लगत्तै ठुलो दलको हैसियतले देउबा स्वतः प्रधानमन्त्रीमा नियुक्त हुने व्यवस्था संविधानले गरेको छ। धारा 76(3) अनुसार ठुलो दलको हैसियतले नियुक्त भएका देउबाले माधव प्रधानमन्त्री बन्नका लागि राजीनामा दिनुपर्नेछ, जुन निकै कमजोर सम्भावना हो, किनकि त्यसपछिको विकल्पले संसद विघटनको परिकल्पना गरेको छ। तर देउबालाई 20 को अवधि दिएर अन्तिममा माधव प्रधानमन्त्री हुने बाटो भने संविधानमा भेटिन्छ, जस अनुसार उनीहरू बीच सहमति भएकै छैन। यसले आफैलाई सङ्कटमा पर्ने बुझेपछि सायद माधव मजदारको बन्न खोजिरहेका छन्। यसै कारण नेकपा एकीकृत समाजवादीका नेताहरू पनि ओलीसँग संवादको बाटो खुलेको भन्दै वाम एक हुनुको विकल्प नभएको बताउन थालेका छन्। अहिले पछिल्लो निर्वाचन भएको जम्मा 3 महिना भयो। 3 महिनामा 3 वटा मात्रै गठबन्धन देखा परेका छन्।
यो गठबन्धनको श्रृङ्खला आउने 5 वर्षमा हामीले धेरै देख्न पाउनेछौँ। त्यसैले यो खालि तेस्रो गठबन्धन मात्रै हो। यी गठबन्धनहरूबाट देशले धेरै ठुलो फाइदा पाउनेछ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसैले एकदम दिगो हुन्छ भनेर ग्यारेन्टी गर्ने कुनै पनि ठाउँ छैन। संसदको ठुलो दलको नेता भएकाले देउबालाई जतिसुकै बेला पनि प्रधानमन्त्रीको बाटो खुल्न सक्छ, किनकि उनी यस्ता अस्थिर संसदका खेलाडी हुन्। यो पछिल्लो 2 महिनाको अवधिमा एकपटक पनि नबोली ओली एक्ल्याएर राष्ट्रपतिमा बाजी मार्न खोजिरहेका छन्। अहिलेकै समीकरण कायम रहे देउबाका दोस्ती रामचन्द्र पौडेल राष्ट्रपति बन्ने पक्का छ। यसको आवेश ओली भने प्रचण्डमाथि पोखिरहेका छन्। राष्ट्रपति नै कङ्ग्रेसले पाएपछि प्रचण्डदेखि रुष्ट रहेका ओलीले देउबासँग सत्ता सहयात्राका लागि पहल गर्नेमा 2 मत छैन। मुखमै रहेको राष्ट्रपति र 2 वर्षपछिको प्रधानमन्त्री गुमाएका ओली प्रचण्डसँग प्रतिशोधकै लागि भए पनि देउबासँग सहजीकरण गर्ने विश्लेषण भइरहेका छन्। किनकि संसदमा अड्किएका नागरिकता विधेयक, संविधान संशोधन, प्रदेश र स्थानीय सरकारका कानुन निर्माण लगायतका सार्वजनिक महत्त्वका विषय पारित गर्न एमाले नभई नहुनेछ। यस्तो बेला कि एमाले माओवादी र कङ्ग्रेस सहितको सरकार बन्नुपर्छ कि एमाले कङ्ग्रेस मिल्नुपर्नेछ। एमाले बाहिर राखेर कुनै विधेयक पारित हुने अवस्था देखिँदैन। देशमा बढ्दै गएको आर्थिक सङ्कट र नागरिकमा बढ्दै गएको वितृष्णाको समाधान पनि सहजै हुने छैन। सरकारको नीति तथा कार्यक्रम 2 महिनामै भत्ताभङ्ग भएको यो अवस्थामा एमाले सरकार नछोडे के गर्ने प्रचण्डका लागि अर्को चुनौती छ। एमाले राष्ट्रपति गुमाएर पनि सरकारमै बस्यो भने देशको बजेट ओलीकै तजबिजमा बन्नेछ। त्यस्तो अवस्थामा प्रचण्ड आफैले एमालेका मन्त्रीलाई बर्खास्त गर्नुपर्ने हुन सक्छ। जुन घटक सरकारमा बस्न चाहँदैन हैन, प्रतिपक्षमै बसे तापनि चाहिँ तपाईँ एउटा चाहिँ तपाईँ राष्ट्रिय सहमति जस्तो संवैधानिक अङ्गहरूमा चाहिँ समझदारीमा गरौँ हैन। कतिपय नीतिगत निर्णयहरू गर्नुपर्छ। सदनबाट त थुप्रै नीतिगत निर्णयहरू गर्नुपर्ने हुन्छ, विधेयकहरू पारित गर्नुपर्ने हुन्छ, मेजर विधेयकहरू पारित गर्नुपर्ने हुन्छ, राष्ट्रिय महत्त्वका विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। त्यस्ता इस्युहरूमा सहमतिले गरौँ। प्रचण्डलाई आफैले बनाएका सभामुख अब बाधक बन्न सक्छन्, जसरी यसअघि अग्नि सापकोटा ओलीका लागि बनेका थिए। तथापि रेशम चौधरीलाई जेलमुक्त गर्नेदेखि उपेन्द्र यादवलाई चुनाव जिताएर संसद छिराउनेसम्मका स्वार्थसहित नयाँ गठबन्धन बनेको छ। उता यता गर्नुभन्दा अर्को तात्विक अर्थ नभएका साना दल पनि सत्तारोहणमै भुलेका छन्। तर प्रचण्डले फेरि आफैमा सङ्कट थुपारेका छन्। ओलीसँग मिल्दा उपराष्ट्रपति, 2.5 वर्षपछिको सभामुख र 2.5 वर्षसम्म ढुक्कसँग सरकार सञ्चालनको अवसर पाएका प्रचण्डले प्रधानमन्त्रीको कार्यकाल पनि छुट्याएका छन्। रवि र लिङ्गदेन जस्ता मूल राजनैतिक शक्तिका विरोधीहरूसँग सहकार्य गर्दै जनताको भरोसा बटुलेका उनले देउबासँग मिलेर के बढी पाए भन्ने प्रश्न पनि आम रूपमा उठेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। उनीहरूले सम्हालेको मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले राख्नु भएको छ। प्रधानमन्त्रीको सिफारिसमा 4 मन्त्रीको राजीनामा स्वीकृत गरी रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवारी तोक्नु भएको हो। यसअघि 7 दलीय गठबन्धनमा बनेको राप्रपाले 8 दलीय नयाँ गठबन्धन बनेसँगै समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल अति कम विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन कतार जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल यही फागुन 19 गते शुक्रबार सो सम्मेलनमा सहभागी हुन कतारको दोहा प्रस्थान गर्नुहुने कार्यक्रम रहेको बताउनुभयो। त्यस क्रममा प्रधानमन्त्री दाहालले सो सम्मेलनलाई सम्बोधन गर्नुका साथै सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम तय गरिएको छ। यही सम्मेलनको सिलसिलामा मार्चको 3 तारिक काठमाडौँबाट प्रस्थान गरेर दोहाबाट 6 तारिक फर्किने गरी अहिले पनि कार्यक्रम अझै हामीले त्यो तय सबै कन्फर्म गर्ने क्रममै छौँ। केही चाहिँ हाम्रो बाइलेटरल मिटिङ्सहरू पनि हुन्छन्, साइड लाइनमा हुने बाइलेटरल मिटिङ्सहरू हुन्छन्, साइड इभेन्टहरू धेरै छन्। साइड इभेन्टहरूमा पनि हामी भाग लिन्छौँ। 4 दिनको भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री दाहाल फागुन 22 गते स्वदेश फर्कने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण
रोक्नु भएको छ। आज भ्रमणका लागि जाँदै गर्नुभएका विदेश परराष्ट्र मन्त्री विमला राई पौडेललाई बदलिदो राजनीतिक परिस्थितिसँगै भ्रमणमा रोक लगाउनु भएको हो। काठमाडौँ महानगरका मेयर बालेन शाहले एकाएक राजीनामा दिन बाध्य बनाइएको अभिव्यक्ति दिएपछि महानगरवासी मात्रै नभएर प्रतिनिधि र देशवासी नै अचम्मित भएका छन्। उनको एक्कासी आएको यस्तो अभिव्यक्तिको कारणले उनी सङ्घीय सरकारको राजनीतिको शिकार भए कि भन्ने प्रश्न गर्ने ठाउँ पनि बनेको छ। एक रिपोर्ट। शनिबार दिनको मध्याह्नसम्म जताततै राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको चर्चा चलिरहेको थियो। 7 दलीय गठबन्धनको सहारामा प्रधानमन्त्री बनेका प्रचण्ड एकाएक 8 दलीय गठबन्धनसँग सहकार्य गर्दै राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने भएपछि त्यसैले राजनीतिक माहौल तताएको थियो। तर यतिकैमा दिउँसो 3 बजेतिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको फेसबुक पेजबाट रोमनमा लेखिएको एउटा स्ट्याटस भाइरल भयो। राष्ट्रपति निर्वाचनको उम्मेदवारी दर्ताले तताइरहेको राजनीतिक माहौललाई उक्त स्ट्याटसले ओझेलमा नै पार्न सफल भयो, जसमा लेखिएको थियो, मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्। यो देश कहिले पनि बन्दैन। कसले किन र कसरी राजीनामा दिन बाध्य बनाउँदैछन् भन्ने विषय भने उनले कहीँ कतै खुलाएनन्। उनको यो स्ट्याटसले धेरै प्रश्नहरू उब्जाएको छ। हरेक कुरामा राजनीति हुने देशमा महानगरको मेयर पनि थाकेका हुन् कि भन्ने आशंका पनि छ। सबै राजनीतिक दलका बीचमा एक्लो स्वतन्त्र मेयरलाई काम गर्न असहज भएको उनकै अभिव्यक्तिले पनि पुष्टि गरेको छ। यो व्यक्तिले महानगरपालिका चलाएको होइन, हाम्रो कार्यपालिका नगरसभा सबैले चलाएको, त्यसैले सबैजनाले चाहिँ एउटा जिम्मेवारी बोध गर्नुपर्दछ भन्ने पनि यो चिजले गर्दाखेरि एउटा राम्रो प्र्याक्टिस पनि हुँदै जानेछ भन्ने आशा लिएर गरेको छ। काठमाडौँ महानगरपालिकाले हात हालेका धेरै ठाउँमा ऊ असफल जस्तै भइरहेको छ। कतै अदालती प्रक्रियाको झन्झट सामेल गर्नु परेको छ भने कतै नीतिगत समस्याको सामना गर्नु परेको छ। काठमाडौँको फोहोर व्यवस्थापन व्यवस्थित तरिकाले हुन नसक्दा मेयरले आजसम्म फुलमाला लगाउन सकेका छैनन्। त्यस्तै टुकुचाको विषयमा अदालतका कारणले काम हुन सकेको छैन। अन्डरग्राउन्ड पार्किङ, फुटपाथ व्यवसायको व्यवस्थापन, सुकुम्बासी समस्याको यथास्थितिले पनि महानगरलाई छोडेको छैन। सम्पदासँग जोडिएका पूर्वाधारको काम पनि देखाउने गरी गर्न सकिरहेको छैनन्। यस्तै समस्याका कारण महानगरवासीले ठूलो आश राखेका मेयरबाट राजीनामासम्मको निराशजनक अभिव्यक्ति आएको हुन सक्ने आकलन गर्न सकिन्छ। रहिरहेको अव्यवस्थित बन्दोबस्त अव्यवस्थित चाहिँ यो पार्किङ, फुटपाथ र चाहिँ सुकुम्बासी आदि इत्यादि कुराहरू चाहिँ पक्कै पनि यो समयको चाहिँ दरमियानमा भए नै होला र यति गर्दै गर्दाखेरि हामी धेरै सडकमा आवाजहरू पनि सुन्ने गर्छौँ र यो सुनाइलाई नै कतै कतै आएको कुराहरूबाट चाहिँ हाम्रो नेतृत्वलाई केही अप्ठ्यारो भएको पनि सायद चाहिँ उहाँले चाहिँ त्यसलाई अप्ठ्यारो महसुस गरेको या चाहिँ केही अलिकति चाहिँ असह्य भएको कुराहरू चाहिँ सायद हुन सक्छ जस्तो लाग्छ। थापाथली स्थित बागमती किनारमा रहेका सुकुम्बासी बस्तीको व्यवस्थापन नै मेयर बालेनको सबैभन्दा ठूलो चुनौती भएको बुझिन्छ। सुकुम्बासीको मुकुटमा हुकुम गरिरहेका बागमती किनारको बस्ती हटाउन बालेन पटक पटक देशका शीर्षस्थ नेतादेखि तत्कालीन प्रधानमन्त्रीसम्मको ढोका ढकढकाउन पुगेका थिए। उनीहरूबाट पनि कुनै सहयोग नपाएका बालेनले वर्तमान प्रधानमन्त्री प्रचण्ड र गृह सम्हालिरहेका रवि लामिछानेलाई पनि सुकुम्बासी बस्तीको समस्या सुनाएका थिए। गृहमन्त्री लामिछानेबाट सकारात्मक सङ्केत आए पनि लामिछानेको मन्त्री पद नै गुमेपछि सुकुम्बासी बस्ती व्यवस्थित गर्ने काम अलपत्र छ। यद्यपि महानगरको अन्य 99% समस्यालाई नजरअन्दाज गरेर एउटै समस्यालाई मात्रै प्राथमिकतामा राख्ने र त्यसकै आधारमा राजीनामासम्म पुग्नु कुनै कोणबाट पनि सान्दर्भिक देखिँदैन। उनको एक्कासी आएको यस्तो अभिव्यक्तिका कारणले उनी सङ्घको राजनीतिको शिकार भए कि भन्ने आशंका गर्ने ठाउँ दिएको छ। यति छोटो समयमा नै यस्तो शब्द प्रयोग गर्नु स्वयं मेयरका साथै उनीमाथि विश्वास गर्ने मतदाताका लागि पनि पाच्य हुँदैन। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। काठमाडौँ उपत्यकामा 4 महिनापछि वर्षा भएको हो। पश्चिमी वायुको प्रभावले प्रदेश 1 मधेस र बागमती प्रदेशको दक्षिणी भूभागमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार अक्टोबर 14 पछि आज वर्षा भएको हो। मौसमविद सञ्जीव अधिकारीले रातिदेखि मौसम सफा हुँदै जाने बताउनु भयो। राष्ट्रिय सभाले जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभाका सांसद सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ।
आज बसेको राष्ट्रिय सभा बैठकले सांसद रहमानको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय सांसद रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत व्यक्त गरेको छ। समाजवादी पार्टी नेपालको तर्फबाट 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय शहनाज रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू अब स्वर्गीय शहनाज रहमानको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गर्नु। झापाको भद्रपुर निवासी स्वर्गीय सांसद रहमान जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभाको समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँको हृदयघातका कारण भक्तपुर स्थित मध्यपुर अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा हेर्दैमा परेको छ। आज सरकारी पक्षका वकिलहरूको बहस सकिएर सन्दीप पक्षका वकिलको बहस नसकिएपछि न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार सुडालको इजलासले मुद्दा हेर्दैमा राखेको हो। इजलासले सन्दीपको मुद्दामा सोमबार लगातार सुनवाई हुने गरी पेशी तोकेको छ। अब आर्थिक समाचार। अर्थतन्त्रमा देखिएको समस्याले वित्तीय क्षेत्र हाल बदनाम बनिरहेको छ। त्यसमा पनि सहकारी संस्थाहरूलाई आम जनमानसले हेर्ने नजर पनि त्यति सकारात्मक नहुँदा यो क्षेत्रले पछिल्लो समयमा निकै उतारचढाव भोग्नु परेको छ। यद्यपि सरकारी निकाय भने समस्या समाधान गर्न लागि परेको बताउँदै आएको छ। एक रिपोर्ट। अर्थतन्त्रमा सुधार नआउँदा वित्तीय संस्थाहरू दबावमा पर्दै आएका छन्। त्यसमा पनि सहकारी संस्थाहरूको समस्या निकै गहिरिँदै गएको छ। यद्यपि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। आइतबार आर्थिक मिडिया सञ्चालक सङ्घले काठमाडौँमा आयोजना गरेको सहकारीमा सङ्कट कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री राईले सहकारी क्षेत्रमा पछिल्लो समय देखिएका समस्याको पहिचान गरी समाधानका लागि सरकार सकारात्मक रहेको बताए। उनले सहकारी सङ्कटमा आए भनेर बजारमा हल्ला भन्दा पनि बदमास गर्ने सहकारीहरूको पहिचान गरी कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले मन्त्रालयमा सहकारी क्षेत्रका वर्तमान समस्या र सम्बन्धित समस्या आए मन्त्रालय तत्काल समाधान गर्न सहजीकरण गर्न तयार रहेको प्रतिबद्धता जनाए। मन्त्री राईले सहकारीहरूले विधि विधान भन्दा बाहिर गएर धेरै पैसा कमाउन खोज्दा समस्या सिर्जना भएको बताए। उनले 30,000 सहकारीमा 15वटा भन्दा बढीले बदमास नगरेको दावी गरे। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रले विधि भन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य छ। जम्मा 30,000 मा गल्ती त 4, 5, 11, 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला। अलिकति धेरै गरेको छैन, तर हल्लामा छ सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। त्यस्तै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आँच आउन नदिन मन्त्रालय संवेदनशील रहेको बताए। उनले सहकारी क्षेत्रमा देखिएका विकृति र बचतकर्ताको बचत सुरक्षाका लागि मन्त्रालयले आवश्यक पहल गरिरहेको बताए। उनले सहकारी विभाग, समस्याग्रस्त सहकारी विकास समिति, राष्ट्रिय सहकारी महासंघ, सहकारीका प्रदेश, जिल्ला र विषयगत सङ्घलाई समन्वयात्मक रूपमा काम गर्न निर्देशन दिएको बताए। उनले अहिलेसम्म बचतकर्ताले माग दावी गरेको 1 अर्ब 44 करोड रकम मध्ये 40 करोड रकम फिर्ता गरिसकेको बताए। उनले समस्याग्रस्त सहकारीका 1000 भन्दा बढी श्रेष्ठ माग गरी अनुसन्धान भइरहेको तथा 100 भन्दा बढी चल अचल सम्पत्ति रोका राखी सञ्चालकको राहदानी बैंक खाता र विदेश जान रोका गरिएको बताए। अहिलेसम्म हामीले 1 अर्ब 44 करोड बचत फिर्ता हुन माग आएको थियो। लगभग 50 करोड रकम अहिले फिर्ता गरिसकेका छौँ। सञ्चालकहरूका 100 भन्दा बढी चल अचल सम्पत्ति रोका गरिएको छ। 1000 भन्दा बढी श्रेष्ठ माग गरेर त्यसको हामीले अनुसन्धान गरिरहेका छौँ। सचिव रेग्मीले सरकारले असल सहकारीलाई प्रोत्साहन र गलत कार्य गर्ने सहकारीलाई कानुनको दायरामा ल्याउनु आवश्यक रहेको बताए।
साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्लो एक साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक आइतबार सकारात्मक देखिएको हो। आइतबार नेप्से परिसूचक 4.55 अङ्कले बढेर 2027.19 बिन्दुमा आएको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 0.13 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.17 अङ्कले वृद्धि र सेन्सिटिभ लोड इन्डेक्स 0.25 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएको 262 कम्पनीको 65,15,852 किता सेयर र 2,52,50,71,806 रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली सङ्घ युले रुस विरुद्धको प्रतिबन्धमा थप कडाई गरेको छ। युक्रेनमा रुसी आक्रमणको समर्थन गरेका अधिकारीहरूलाई पनि युले प्रतिबन्ध लगाउने सहमति गरेको छ। प्रोपोगान्डा फैलाउने, ड्रोन आपूर्तिमा सहयोग गर्ने र सशस्त्र बलले प्रयोग गर्न सक्ने उत्पादनको व्यापारमा प्रतिबन्ध लगाएको आरोप लागेका अधिकारीहरूमाथि प्रतिबन्ध लगाइएको बताइएको छ। सैन्य ड्रोन निर्माण गर्ने थप 3वटा रुसी बैंक र 7वटा इरानी कम्पनी, एजेन्सी, राजनीतिक दल वा अन्य संस्थाको सम्पत्ति रोक्का गरिएको छ। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकहरूको संगठन G20 देशका अर्थमन्त्रीहरूको सम्मेलनपछि जारी गरिएको नतिजा दस्तावेजमा सहमति जुट्न सकेको छैन। भारत बेङ्गलुरुमा भएको सम्मेलनमा चीनले युक्रेनमा रुसको आक्रमणको निन्दा गर्न अस्वीकार गरेपछि सहमति हुन नसकेको हो। एक रिपोर्ट। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकहरूको संगठन G20 देशका अर्थमन्त्रीहरूको सम्मेलनपछि जारी गरेको नतिजा दस्तावेजमा सहमत हुन सकेन। अर्थमन्त्रीहरूको बैठकपछि G20 संयुक्त वक्तव्यलाई अन्तिम रूप दिने बेलामा चीनले यसमा आपत्ति जनाएको छ। विज्ञप्तिमा चीनले युक्रेनमा रुसी आक्रमणको कडा शब्दमा निन्दा गरेको भागमा सहमत हुन अस्वीकार गरेको हो। रुसले पनि G20 देशका अर्थमन्त्रीको सम्मेलनमा युद्धको बारेमा आफ्नो अडान व्यक्त गर्दै रुस विरोधी पश्चिमी देशहरूले G20 को गतिविधिलाई अस्थिर बनाएको बताए। सम्मेलन अघि यो साता चीनले युक्रेन रुस युद्ध अन्त्य गर्न 12 बुँदे शान्ति योजना प्रस्तुत गर्दै युक्रेनमा शान्ति स्थापनाका लागि पहल गर्नुपर्ने बताएको थियो। बेङ्गलोरमा जारी सम्मेलनमा भारतले अर्थमन्त्रीहरूको बैठकको सार प्रस्तुत गरेको छ। युक्रेनको वर्तमान अवस्था र रुसमाथि लगाइएको प्रतिबन्धका बारेमा भिन्न मूल्याङ्कन रहेको बताइएको छ। यो फुटनोटमा भनिएको छ कि 2 अनुच्छेद परिणाम कागजातको अनुच्छेद 3 र 40 युद्धको संक्षेपमा रुस र चीन बाहेक सबै देशहरू सहमत थिए। गत वर्ष नोभेम्बरमा भएको G20 देशहरूको बाली सम्मेलनको घोषणाबाट लिएको हो। युक्रेनमा रुसले गरेको आक्रमणको 1 वर्ष पुरा भएको छ। यस अवधिमा चीनले पछिल्लो समय युद्धको वरिपरि आफ्नो कूटनीति प्रयासलाई तीव्र बनाएको छ। चीनका शीर्ष कूटनीतिज्ञ वाङ यीले यसै साता युरोप भ्रमण गरेका थिए। भ्रमणको अन्त्यमा उनी रुस पुगेका थिए, जहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभरोभसँग भेट गरेका थिए। चीनले यस हप्ता युक्रेनमा युद्ध अन्त्य गर्न आफ्नो शान्ति योजना प्रस्तुत गरेको थियो, जसमा शान्ति वार्ता र राष्ट्रिय सार्वभौमसत्ताको सम्मानलाई द्वन्द्व अन्त्य गर्न अपिल गरिएको छ। रुसले चीनको यो शान्ति योजनाको स्वागत गरेको छ। यो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब खेल समाचार। पेरिस ओलम्पिक खेलकुदका लागि महिला फुटबलको एसिया छनौटको पहिलो चरण अन्तर्गत समूह सी को छनौट खेल नेपालमा आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज 2024मा फ्रान्सको पेरिसमा आयोजना हुने ओलम्पिकको छनौट अन्तर्गत समूह सी को छनौट नेपालमा हुने जनाएको हो। समूह सीमा नेपालसँगै भियतनाम र अफगानिस्तान रहेको छ। यस समूहबाट प्यालेस्टाइनले भने नाम फिर्ता लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो चरणको छनौट खेलहरू आगामी अप्रिल 3 देखि 11 सम्म आयोजना हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सत्ता समीकरण फेरिएपछि प्रधानमन्त्रीप्रति ओलीको आक्रोश, फूल भन्दै चक्कु प्रहार गरेको प्रतिक्रिया, शहीद परिवारलाई बिर्सिएर आफन्तलाई मात्र हेरेको आरोप। राप्रपाका 4 मन्त्रीको राजीनामा स्वीकृत, 3 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीसँगै रहने, एमाले सरकार नछोड्दा मन्त्री परिषद विस्तारमा सकस। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा, लामो समयपछिको वर्षाले किसानलाई राहत, भोलिबाट मौसममा सुधार आउने मौसमविदको भनाई। युरोपेली सङ्घ युक्रेनको पक्षमा दृढतापूर्वक उभियो, रुस विरुद्धको प्रतिबन्धमा थप कडाई, उच्च अधिकारीदेखि व्यापारीसम्म प्रतिबन्धको सूचीमा। र महिला फुटबलको ओलम्पिक छनौट खेल नेपालमा हुने, नेपालसँगै भियतनाम र अफगानिस्तान प्रतिस्पर्धामा, प्यालेस्टाइन भने खेलमा सहभागी नहुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।